प्रभुलाई धन्यवाद दिन्छौँ, उहाँले यो अवसर दिनुभयो र उहाँले फेरि हामीलाई भेटघाट भएर सिक्ने अवसर दिनुभयो। 2077 सालमा हामीले कार्यक्रमहरू गर्न सकेनौँ। 77 को अन्तिममा हामी यो जवान कार्यक्रम 2 दिनको कार्यक्रम गर्न सफल भएका छौँ र यहाँसम्म आउँदाखेरि जतिजनाले प्रार्थना गर्नुभयो यसको लागि तयारी हुँदै आउनुभयो, यहाँ सबैलाई स्वागत छ। र हामी चाहिँ आर्ट्स एन्ड जवान कार्यक्रम गर्दैछौँ। यसलाई हामी अङ्ग्रेजीमा आर्ट्स एन्ड युथ कन्फरेन्स पनि भन्छौँ। 2077 साल र हामी विशेष गरी आज हाम्रो कार्यक्रमको थिम अघि भाइ गौतमले पढिसक्नुभयो। त्यस बमोजिम जवान मानिसहरूलाई पनि आत्मसंयमी हुनलाई अति दियो। यहाँ विशेष गरी पावलले तीतसलाई अति दिँदैछ। हामी 6 पददेखि माथि हेऱ्यौँ भने त्यहाँनिर चाहिँ तीतसलाई पावलले वृद्ध मानिसहरूलाई अति दिनलाई बताउँछन्, त्यसपछि फेरि वृद्ध स्त्रीहरूलाई अति दिनलाई बताउँछन् र त्यसपछि जवान मानिसहरूलाई अति दिनलाई पावलले बताउँदछन्। यसकारण हामी जवानहरूलाई अतिको आवश्यकता छ। हामीलाई परमेश्वरको सत्य वचनबाट हामीलाई परामर्शको आवश्यकता छ। विशेष गरी यो जवान कार्यक्रम चाहिँ जवान मानिसहरूका लागि अर्थीहरू भन्ने यो थिममा रहेर, यो शीर्षकमा रहेर हामी यो कार्यक्रम अगाडि बढाउने छौँ। जवान मानिसहरूका लागि अर्थी र तपाईँले स्लाइडमा देख्नुभएको छ, त्यहाँनिर एउटा अङ्ग्रेजी पुस्तक छ, त्यहाँनिर लेखेको छ थट्स फर यङ म्यान। यो जेसी रायलको पुस्तक हो र हामी यो पुस्तकमा आधारित भएर यो 2 दिनको सेमिनारीलाई अगाडि बढाउने छौँ र म यो पुस्तकप्रति म एकदमै धन्यवादी छु र यस पुस्तक लेख्ने व्यक्ति जेसी रायलप्रति पनि म धेरै धन्यवादी छु। उहाँले धेरै परमेश्वरका सत्यहरूलाई गहिराईमा र हाम्रो एकदमै जवानहरूको व्यवहारिक जीवनमा लागू हुने गरी उहाँले यो पुस्तक लेख्नु भएको छ र तपाईँहरूले यो पुस्तक नेपालीमा पनि पाउनुभयो होला धेरै जवानहरूले, म आशा गर्दछु। यो पुस्तकलाई नेपालीमा अनुवाद गर्ने भाइ बादल छन्त्याल हुनुहुन्छ। भाइ बादललाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै मेहनत गरेर यो पुस्तकलाई हाम्रो नेपाली भाषामा अनुवाद गर्नुभएको छ र हामी यो पुस्तकबाट जान्छौँ, तर सबै लाइन टु लाइन मैले तपाईँहरूले यो पुस्तकबाट पढेर सुनाउने छैन। यस कारणले गर्दाखेरि तपाईँहरूले व्यक्तिगत यसलाई चाहिँ फेरि प्रत्येक लाइन पढ्नुभयो भने एकदमै प्रभावकारी हुन्छ। र यो पुस्तक हामीले अडियो पुस्तक पनि तयार गरेका छौँ अनि म आफैले वाचन गरेको छु अडियो पुस्तक। तपाईँले जीवनको वचन भन्ने मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ अडियोमा पाउनुहुन्छ। यो पुस्तक पुरै सुरुदेखि अन्तिमसम्म अडियोमा छ, तपाईँहरूले कतै कतै जाँदाखेरि अडियोमा सुन्न पनि सक्नुहुन्छ। र हामी आज विशेष गरी यो कार्यक्रम गरिरहँदाखेरि म तपाईँहरूको बिचमा यो पनि स्वीकार गर्न चाहन्छु कि म यहाँनिर चाहिँ एकदमै जान्ने भएर, एकदमै बुझेको भएर, एकदमै जवानहरूलाई परामर्श दिनमा एकदम विज्ञ भएर म यहाँ उभिएको छैन। म पनि एक जवान हुँ, तपाईँहरूलाई थाहा छ होइन? म पनि एक जवान हुँ र म पनि यी कुराहरूमा सङ्घर्ष गर्दैछु, म पनि यी कुराहरूमा अघि बढ्दैछु र एउटा ख्रिस्टमा सत्यतामा अघि बढ्दै गरेको कसैको दाइ, कसैको भाइ, जे भए पनि म तपाईँहरूलाई सिकाउने कोसिस गर्दैछु। म आफै सिक्ने कोसिस गर्दैछु र तपाईँहरूलाई सिकाउने कोसिस गर्दैछु। यस कारणले गर्दाखेरि मलाई विज्ञ नसम्झनु होला, अथवा चाहिँ यो सबै कुरा गर्ने बेलामा दुलदाईले सबैले आफूले गरेर हामीलाई भन्नुभएको छ अथवा चाहिँ हामीलाई त्यसरी भन्नुभयो भने पनि नसोच्नु होला। म पनि कति कुरामा सङ्घर्ष गर्दैछु, म पनि बढ्दैछु र म बढ्ने क्रममा तपाईँहरूलाई नि बढाउने कोसिस गर्दैछु, अगुवाई गर्ने कोसिस गर्दैछु। अनि हामी यो कार्यक्रमलाई चाहिँ हामी 2 दिन आज र भोलि चाहिँ 30 र 31 गते हामी सम्पन्न गर्नेछौँ र यो कार्यक्रममा हामीले विशेष 4वटा कुरा हामी हेर्नेछौँ। तपाईँहरूले स्लाइडमा देख्नुहुन्छ कार्यक्रममा सिकाइने विषयवस्तुहरू। हामी त्यहाँनिर 4वटा कुराहरू छ, 4वटा बुदाहरू। हामी त्यो 4वटा बुदामा तथा चाहिँ 4वटा शीर्षकमा रहेर हामी यो 2 दिनको कार्यक्रमलाई हामी सिक्नेछौँ। पहिलो छ जवान मानिसहरूलाई अति दिनुका कारणहरू, अनि 2 नम्बरमा चाहिँ हामी जवान मानिसहरूका लागि खतराहरू हामी हेर्छौँ। जवान मानिसको लागि जवान अवस्थामा कस्तो खालको खतराहरू आउँछ, कस्तो खालको जोखिम र परीक्षाहरू आउँछ, यसको बारेमा हामी हेर्नेछौँ। त्यसपछि हामी तेस्रोमा चाहिँ जवान मानिसहरूका लागि साधारण परामर्शहरूको विषयमा हामी हेर्नेछौँ र चौथोमा चाहिँ जवान मानिसहरूका लागि विशेष नियमहरू। तपाईँ र म आत्मिकतामा, तपाईँ र म पवित्रतामा बढ्नको लागि हामीलाई चाहिने विशेष नियमहरूको विषयमा हामी चर्चा गर्नेछौँ। अनि तपाईँले समय तालिकामा हेर्नुभयो भने हाम्रो
जम्मा 11वटा सेसन छ। आजको दिन 5वटा सेसन हुनेछ र भोलिको दिन 6वटा सेसन हुनेछ। हामी आजको सेसनको पहिलो भागमा चाहिँ विशेष गरी जवान मानिसहरूलाई अर्ती दिनुका कारणहरू हेर्छौँ। तपाईँ र मलाई किन अर्ती चाहिन्छ? हामी जवानहरूलाई किन अर्ती दिन आवश्यक छ? किन हामीलाई सिकाइनु, परमेश्वरको वचनबाट सिकाइनु आवश्यक छ? परमेश्वरको वचनबाट हामीलाई परामर्श किन चाहिन्छ? परमेश्वरको वचनबाट तपाईँ र मलाई सरसल्लाह र नियमहरू किन चाहिन्छ? अनि हामी यसैको बारेमा हेर्नेछौँ, जवान मानिसहरूलाई अर्ती दिनुका कारणहरू। अनि तपाईँले त्यहाँ बोर्डमा हेर्नुभयो भने स्लाइडमा 5वटा कारणहरू देख्नुहुन्छ र हामीले यसलाई 2वटा सेसनमा भ्याउने कोसिस गर्नेछौँ। पहिलोमा छ, थोरै जवानहरूमा मात्र इसाई विश्वास भएको जस्तो देखिन्छ। दोस्रो कारण चाहिँ जवानहरूले मृत्यु र इन्साफलाई भुले जस्तो देखिन्छ। धेरै जवानहरूले मृत्यु र इन्साफलाई, म पनि एक दिन मर्नेछु र मेरो एक दिन न्याय हुनेछ, यो सत्यतालाई बिर्सेको जस्तो देखिन्छ। यसकारणले उनीहरूलाई अर्ती दिनु, उनीहरूलाई झकझकाउनु आवश्यक छ। तेस्रो कारण हामी हेर्छौँ, जवानहरूको अहिलेका बानीहरूले भविष्य निर्धारण गर्दछ। तपाईँले अहिले जे गर्नुहुन्छ, जस्तो बानी विकास गर्नुहुन्छ, त्यो तपाईँको जीवनको अन्तिमसम्म टाँसिएर रहन्छ र त्यसले अहिले तपाईँले गर्नुभएका निर्णयहरू, अहिले तपाईँले गर्नुभएका कामहरूले भविष्य तपाईँको के हुनेछ भन्ने कुरा निर्धारण गर्छ। यसकारणले अहिले जवानहरूलाई अर्ती दिन आवश्यक छ। 4मा हामी हेर्छौँ, शैतानले जवानहरूको आत्मालाई नष्ट पार्न परिश्रम गर्छ। तपाईँ र मेरो शत्रु जो चाहिँ धेरै वर्षदेखि मानव जातिको शत्रुको रूपमा मानिसहरूलाई बहकाइरहेको छ, शैतान। अनि जवानहरूको लागि पनि शैतान ठुलो शत्रु, आत्मिक शत्रु। अनि शैतानले तपाईँ र मेरो, हामी जवानहरूको आत्मालाई नष्ट गर्न परिश्रम गर्दछ। यसकारण तपाईँ र मलाई अर्तीको आवश्यकता पर्छ, तपाईँ र मलाई हक्कीको आवश्यकता पर्छ र तपाईँ र मलाई परामर्शको आवश्यकता पर्छ। अनि 5औं कारण चाहिँ जवानहरूलाई बुढेसकालको शोकबाट बचाइनेछ। जब जवान अवस्थामा अर्ती दिइन्छ, सिकाइन्छ, परामर्श दिइन्छ, अनि ती शिक्षाले जवानहरूलाई बुढेसकालमा शोकबाट बचाइनेछ। कपाल फुलेपछि अहिले त शोक गर्दैन, अहिले त रमाइलो गर्न पति जवानहरू लागिरहन्छ, तर बुढेसकालमा जब कपाल फुल्छ त्यति बेला जवानीका ती दुष्टतालाई, जवानीका ती गल्तीहरूलाई सम्झेर शोक गर्नबाट अहिले बचाउँछ, अहिले अर्ती दिएको कारणले। यसकारणले जवानहरूलाई चाहिँ अर्तीको आवश्यकता छ। अनि यो 5वटा कारणमध्ये हामी पहिलो कारणलाई चाहिँ आज अगाडि बढाउनेछौँ यो सेसनमा। थोरै जवानहरू मात्र इसाई विश्वास भए जस्तो देखिन्छ। के तपाईँले विचार गर्नुभएको छ? के तपाईँले अवलोकन गर्नुभएको छ? तपाईँ सँगसँगै सङ्गतिमा हिँड्ने तपाईँका साथीहरू कता हुनुहुन्छ? तपाईँसँग सँगसँगै भजन गाउने जवानहरू अहिले कता छन्? के सबै तपाईँसँग छ? तपाईसँग बाल सङ्गतिमा सँगै हुर्केका, बाल सङ्गतिमा सँगै सिकेका तपाईँका साथीहरू तपाईँसँग छ कि छैन? आफैलाई हेर्नुहोस्, वरिपरि गर्नुहोस्, कतिजना हुनुहुन्छ तपाईँसँगै सन्डे स्कुल सिकेको? सन्डे स्कुल नजानेहरूलाई त भन्न मिलेन, तर तपाईँहरू जो सन्डे स्कुल जानुभयो, सन्डे स्कुलमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो र अहिले तपाईँ कति हुनुहुन्छ? तपाईँको कतिजना साथीहरू छन्? बाँकी साथीहरू कता हुनुहुन्छ? तपाईँको आफ्नो स्थानीय मण्डलीमा तपाईँले गर्नुहोस्, कतिजना अगुवालाई, कतिजना जवानलाई तपाईँले गर्न सक्नुहुन्छ? औँला भाजी भाजी गर्न सकिन्छ होइन? 1 2 3 यति नै रहेछ। कति 4, कति 5। जवान मानिसहरू, थोरै मात्र जवान मानिसहरू आत्मिक कुराको लागि तिर्खाएको हामी देख्छौँ। थोरै मात्र जवान मानिसहरू सत्यताप्रति भोकाएको हामी देख्छौँ। थोरै मात्र जवान मानिसहरू मण्डलीमा आएर परमेश्वरको सत्यतामा बढेको हामी देख्छौँ। कतिजना मण्डलीमा आउँछन्, कतिजना सङ्गतिमा आउँछन्, केही बस्छन्, त्यसपछि जान्छन्। मैले मण्डलीमा आउने जवानको कुरा गरिरहेको छैन, तर मैले मण्डलीमा आएर परमेश्वरको सत्यतामा बढिरहेको जवानहरूको कुरा गर्दैछु। कति छन्? के तपाईँलाई लाग्दैन जवानहरूलाई अर्ती दिन आवश्यक छ? के तपाईँलाई यो कारणले लाग्दैन जवानहरूलाई अर्ती चाहिन्छ, हक्की चाहिन्छ, जवानहरूलाई परामर्श चाहिन्छ? अवश्य चाहिन्छ। तपाईँ र म जवानहरूको लागि परमेश्वरले 3वटा अधिकारको तहहरू राख्नु भएको छ।
र 3वटा अधिकारको तह छ जहाँ तपाईँ र म अधीनमा रहनुपर्छ। यो कुरा बाइबलमा स्पष्ट बताएको छ। धेरै जवानहरू स्वतन्त्रता चाहन्छन्, धेरै जवानहरू अधीनता चाहँदैनन्, तर बाइबलमा स्पष्टसँग तपाईँ र म माथि परमेश्वरले 3वटा अधिकारहरू स्थापना गर्नुभएको छ। पहिलो छ पास्टर, जो चर्च र आत्मिक क्षेत्रमा अगुवाई गर्नुहुन्छ। दोस्रो तपाईँ र मेरो आफ्नो अभिभावक अथवा बुबा आमा, जसले घरमा तपाईँ र मलाई उहाँहरूको अधिकारमा डोर्याउनुहुन्छ। र तेस्रो चाहिँ देशमा जो चाहिँ कानुनी अधिकारीहरू हुन्छ, अनि कानुनी अधिकारीहरूको अधीनमा रहन हामीलाई सिकाएको छ। र तपाईँलाई मैले यहाँनिर बाइबलका खण्डहरू बताएको छु। तपाईँले होइन होला कहाँ हुनसक्छ र यस्तो, हामी जवानहरू स्वतन्त्रतामा हिँड्ने जवानहरू हाम्रो माथि कसले अधिकार गर्न सक्छ? यदि तपाईँ बाइबल विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ र तपाईँ भन्नुहुन्छ तपाईँ क्रिस्चियन हुँ भनेर भन्नुहुन्छ भने तपाईँमाथि परमेश्वरले यी 3वटा अधिकारहरू राख्नु भएको छ। हिब्रू 13:17 हामीलाई स्पष्टसँग यो कुरा सिकाउँछ कि मण्डलीमा आउने हरेक विश्वासी माथि परमेश्वरले पास्टर अगुवाहरूलाई अधिकारमा राख्नु भएको छ र हरेकजना त्यसको अधीनमा, पास्टरको अगुवाईको अधीनमा रहेर अघि बढ्नुपर्छ। अनि हामीलाई एफिसी 6:1 स्पष्ट बताउँछ कि छोराछोरीहरू बाबा आमाको अधीनमा रहेर बाबा आमाको आज्ञा पालन गरेर चल्नुपर्छ। अनि रोमी 13:1 हामीलाई स्पष्ट बताउँछ कि यो देशमा अधिकारीहरू छ, परमेश्वरले यो देशमा अधिकारीहरू स्थापना गर्नुभएको छ र हामी सबैजना त्यो अधिकारीहरूको अधीनमा रहेर चल्नुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँछ। र जवानहरूको लागि यो 3वटा अधिकार छ। ती 3वटै ओहदामा भएका मानिसहरूलाई सोधौँ कि जवानहरूको अवस्था कस्तो छ। आउनुहोस् हामी चर्चको पास्टरलाई सोधौँ। तपाईँहरूले यो पर्सनली व्यक्तिगत पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्थानीय मण्डलीको अगुवालाई गएर यी प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ, या त तपाईँले कुनै अरू मण्डलीको अगुवालाई पनि यी प्रश्न गर्न सक्नुहुन्छ। आउनुहोस् हामी सोधौँ अगुवाहरूले जवानहरूको विषयमा के भन्नुहुन्छ। हामी उहाँहरूलाई सोधौँ कि उहाँको चर्चमा कतिजना अविवाहित जवानहरू प्रभुभोजमा सहभागी हुन्छ, कतिजना जवानहरू आउँछन् प्रभुभोजको लागि। अनि प्रभुभोज खाने जवान को हो त भन्दाखेरि साँचो रूपमा विश्वास गरेका जवानहरू हो। जब प्रभुभोजको सेवा हुँदै गर्छ कतिजना अविवाहित जवानहरू देखिन्छ त्यहाँ? पास्टरले भन्नुहुन्छ धेरै कम। किन? कति जवानहरू बप्तिस्मा लिएका पनि छैनन्, बप्तिस्मा लिन पनि डराउँछन्, बप्तिस्मा लिन पनि चाहन्नन्, चर्चमा आउँछन्, मण्डलीप्रति समर्पित छैन, चर्चप्रति समर्पित छैन, परमेश्वरको सत्यताप्रति समर्पित छैन। प्रियहरू, सोधौँ पास्टरलाई, सोधौँ चर्चको अगुवालाई, उहाँले कतिजना अविवाहित जवानहरूलाई गर्न सक्नुहुन्छ। दोस्रो प्रश्न, शनिबारको आराधनामा सबैभन्दा अनियमित हुनेहरू को हुन् भनेर सोध्नुहोस्। शनिबारको सङ्गतिमा सबैभन्दा कम आउने को हुन् भनेर सोध्नुहोस्। साप्ताहिक शिक्षा, जस्तै यस्तो शिक्षा भयो, अथवा चाहिँ हामी हप्तामा कुनै दिनहरू चर्चमा शिक्षाहरू सिकाइन्छ होइन, चर्चमा शिक्षाको क्लासहरू हुन्छ। अनि त्यो शिक्षाको कक्षामा र प्रार्थना सङ्गतिमा ल्याउन गाह्रो हुनेहरू को हुन्? कसलाई गाह्रो हुन्छ? कुन समूहलाई त्यसमा समावेश गर्न गाह्रो हुन्छ? त्यो प्रार्थना सङ्गतिमा र शिक्षाको कक्षाहरूमा आउनदेखि भाग्नेहरू को हुन्? सोध्नुहोस् गएर। वचन प्रचारप्रति सबैभन्दा ध्यान नदिने, वचन प्रचार गर्ने बेलामा ध्यान नदिने, कता कति लुकेर मोबाइल चलाउने को हुन्? तपाईँले कसलाई देख्नुहुन्छ? मण्डलीका विश्वासीहरूमध्ये कुन समूहले उहाँलाई सबैभन्दा चिन्तित बनाउँछ? के जवान मानिस होइनन् र? उहाँको बगालका कसलाई व्यवस्थित गर्न सबैभन्दा गाह्रो हुन्छ? कसलाई पटक पटक चेतावनी र हप्काइको आवश्यकता पर्छ? बारम्बार भेट्दै, चेतावनी दिँदै, भेट्दै, सिकाउँदै, परामर्श दिँदै, हप्काउँदै उनीहरूलाई बारम्बार हेरविचार गरिराख्नुपर्छ। कसले उहाँलाई चिन्तित र शोकित बनाउँछ? र उहाँले सम्भवतः जवाब, यी सबै प्रश्नको जवाब दिनुहुनेछ जवान मानिसहरूले। तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरूले आफूलाई अवलोकन गर्नुहोस्। के तपाईँलाई अर्थीको आवश्यकता छैन? के तपाईँलाई हप्कीको आवश्यकता छैन? आफ्नो जीवनलाई हेर्नुहोस्। तपाईँ चर्चमा कसरी सहभागी हुँदै हुनुहुन्छ? तपाईँ चर्चमा कसरी बस्नुहुन्छ? तपाईँले सङ्गतिमा कतिको ध्यान दिनुहुन्छ? वचन तपाईँले कतिको ध्यान दिनुहुन्छ? तपाईँ अरू
चर्चका अरू सेवाहरूमा तपाईँ कतिको सहभागी हुनुहुन्छ, प्रार्थना सङ्गतिमा तपाईँ कतिको आउनुहुन्छ, घुँडामा टेकेर तपाईँ मण्डलीसँग कसरी प्रार्थनामा समय बिताउनुहुन्छ, तपाईँको जीवन कस्तो छ, के तपाईँलाई अति चाहिँदैन? हरेक जवानहरूको आमा बुवालाई सोधौँ, उहाँहरूको परिवारमा कसले उहाँहरूलाई सबैभन्दा पीडा र समस्या दिन्छ? कसको कारणले परिवारमा बाबा आमाले टाउको समातेर बस्नु परेको छ? कसले चाहिँ उहाँहरूलाई सबैभन्दा पीडा र समस्यामा हालेको छ? कसलाई सबैभन्दा धेरै ध्यान दिनुपर्छ? अनि प्राय कसले उहाँहरूलाई धेरै सताउने र निराश बनाउँछ? तपाईँले आफ्नो समाजमा, आफ्नै घरमा नभए तपाईँले आफ्नो समाजमा हेर्नुहोस्, हरेक घरहरूलाई, अभिभावकहरूलाई हेर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ सुन्नुहोस्। अनि उहाँहरूले आफ्नो जवान छोराछोरीहरूले गरेको दुष्टताइको कारणले टाउको समातेको तपाईँले धेरै देख्नुभएको होला। सही कुराहरूबाट सबैभन्दा पहिला टर्केर जाने को हुन्? चेतावनी र असल सुझावहरूलाई सम्झिने कुरामा सबैभन्दा अन्तिम को हुन्? जब बाबा आमाले चेतावनी दिनुहुन्छ, बाबा आमाले सुझाव दिनुहुन्छ, कान बन्द गर्नेहरू को हुन्? सीमा र आदेशहरूमा राख्नलाई सबैभन्दा कठिन कसलाई हुन्छ? बाबा आमाले यसो गर न बाबु, उसो गर न बाबु, यसरी हिँड न, उसरी चल न, अनि ती कुराहरूमा राखिराख्न, त्यो सीमामा राखिराख्न अथवा त्यो सही बाटोमा राखिराख्न गाह्रो कसलाई हुन्छ? त्यही जवानहरूलाई। वृद्ध उमेरका मानिसहरूको सम्बन्धलाई तितो बनाउने र कपाल फुलेकाहरूलाई चिहानसम्म पीडा दिने को? जवानहरू नै हुन्। कपाल फुलेका बाबाहरूलाई चिहानसम्म पीडामा छोड्ने आज को हुन् त? जवानहरू नै। यसकारण तपाईँ र मलाई अर्तीको आवश्यकता पर्छ। हामी जवानहरूलाई अर्ती दिन आवश्यक हुन्छ। अब देशमा सोधौँ, देशको अधिकारीहरूलाई सोधौँ, तपाईँले गएर एकजना ट्राफिकलाई सोध्नुहोस्, नियमहरूलाई सबैभन्दा बढी उल्लङ्घन गर्ने, ट्राफिक नियम उल्लङ्घन गर्ने, देशको अरू नियम उल्लङ्घन गर्ने, तपाईँ गएर सोध्नुहोस् उहाँहरूले कसलाई भन्नेछ? नियमहरू सबैभन्दा बढी उल्लङ्घन गर्ने को हुन्? उहाँले कसलाई भन्नुहुनेछ? विचार गर्नुहोस्। मद्यपान, आतङ्क, लडाई, चोरी, डकैती, आक्रमण, यस्ता विभिन्न खराब कुराहरूमा सहभागी हुने को हुन् भनेर सोध्नुहोस्। क्लबहरूमा, डिस्को, डान्स बार, भट्टी पसलमा कसलाई भेटिन्छ? मैले यसको अर्थ बुढापाकाहरूले पापै गर्दैन भन्न खोजेको होइन। मैले यहाँनिर तुलनात्मक कुरा गर्दैछु। तुलनात्मक रूपमा तपाईँले तुलना गर्दाखेरि कसलाई बढी भेट्नुहुन्छ? दङ्गापूर्ण भिड र विद्रोही सभाहरू कसले भरिएको छ? जब कुनै विरोध उठाउनु पर्यो, सभा विरोध गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, ठुलो सभा राख्नु पर्यो, दङ्गापूर्ण भिड जम्मा गर्नु पर्यो, सबैभन्दा अगाडि को आइपुग्छन्? वृद्ध मानिस, परिपक्व मानिस होइन, जवानहरू। किनभने जवानहरूको होस हुन्छ, यो हुँदैन, सोच हुँदैन, विचार हुँदैन, त्यसमा रमाइलो। अनि ती दङ्गाहरूमा, ती विद्रोही सभाहरूमा कसले भरिन्छ? जवानहरूले। झ्यालखान र सुधार गृहहरू कसद्वारा भरिएका छन्? जानुहोस् झ्यालखानहरू हेर्नुहोस्। कहिलेकाहीँ जीवनमा यसो अवलोकन गर्नु पनि राम्रो हुन्छ। कहिले अवसर पाउनुभयो भने कहिलेकाहीँ जानुहोस् झ्यालखानमा, जानुहोस् सुधार गृहहरूमा जानुहोस्। सुधार गृह भनेको रिहाब सेन्टर, जहाँनिर चाहिँ ड्रग्स एडिक्टहरूलाई, विभिन्न कुरा कुलतमा फँसेकाहरूलाई कुलतबाट छुटकारा गराउनको लागि खोलेका संस्थाहरू। जानुहोस्, हेर्नुहोस्, तपाईँले कसलाई बढी देख्नुहुन्छ? के जवान मानिस होइनन् र? के जवानहरू छैनन् र? अवश्य पनि जवान मानिसहरू छन्। प्रियहरू, यसकारण जवान मानिसहरूलाई अर्तीको आवश्यकता पर्छ। तपाईँ आफ्नो वरिपरि हेर्नुहोस्, आफ्नो मण्डलीमा हेर्नुहोस्, तपाईँ आफ्नो परिवारमा, अरूको छरछिमेकको परिवारमा हेर्नुहोस्, जवानहरूको अवस्था कस्तो छ? आज जवानहरूको अवस्था प्रशंसा गर्न योग्यको छैन। आज जवानहरू प्रशंसा गर्न योग्यको जीवन जिएको छैन। जवानहरूको अवस्था हेऱ्यो भने एकदम दुःख लाग्दो छ, एकदम पीडादायक छ। कि आज तपाईँ चर्चमा आएका जवानहरूलाई के अर्तीको आवश्यकता छैन? के तपाईँले यी सबै कुराहरूलाई निहाल्दाखेरि तपाईँलाई अर्ती चाहिन्छ भन्ने तपाईँलाई लाग्दैन? मलाई लाग्छ तपाईँहरूलाई चाहिन्छ। हामी अगुवाहरूलाई लाग्छ तपाईँहरूलाई चाहिन्छ। यसकारणले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यसकारणले हामीले तपाईँहरूलाई सिकाउनको लागि यी सबै व्यवस्था गरेका छौँ।
हामीलाई लाग्छ तपाईहरूलाई आवश्यक छ र हामीलाई यो निश्चय पनि छ कि तपाईहरूलाई आवश्यक छ। अनि जवान मानिसहरूलाई आवश्यक छ। पहिलो कारण जवान मानिसहरूलाई किन हामीले अति दिनुपर्छ? किन भन्दाखेरि हामीले जवान मानिसहरूमाथि अधिकार गर्ने सबै अधिकारको तहमा बसेका ती व्यक्तिहरूलाई हामी सोध्यौँ भने जवानहरूको अवस्था उहाँहरूको मुखबाट प्रशंसनीय आउँदैन। उहाँहरू दुखित हुनुहुन्छ। उहाँले ती जवानहरूलाई सम्हाल्न गाह्रो भइरहेको छ। मण्डलीमा पास्टरलाई जवानहरूलाई सम्हाल्न गाह्रो हुन्छ। पछि लागेर हिँड्नुपर्ने हुन्छ। जवानहरू कहाँ जान्छन्, कसलाई भेट्छन्, कसरी जीवन जिएका छन्, कसरी हिँडेका छन्, एक सेकेन्डमा अवलोकन गरिराख्नुपर्छ, हेरिराख्नुपर्छ। सजिलो छैन। घरमा अभिभावकलाई सजिलो छैन। अभिभावकलाई जवानहरूले आफ्नो साथीलाई भेट्ने बाहना, कतै पढ्न जाने बाहनामा कहाँ पुग्छन्, धेरै गाह्रो छ। अनि देशमा अधिकारीहरूलाई पनि सजिलो छैन जवानहरूलाई अधीनमा राख्नको लागि, जवानहरूलाई अगुवाई गर्नको लागि। र यी सबै कुराहरूलाई हेर्ने बेला हामी यो निष्कर्ष निकाल्न सक्छौँ कि तपाईँ र मलाई अतिको आवश्यक पर्छ। तपाईँ र मलाई हक्कीको आवश्यक पर्छ। तपाईँ र मलाई बाइबलको शिक्षाको आवश्यक छ। अनि आज हामी पहिलो कारण हेरेका छौँ। अब हामी दोस्रो कारणमा जानेछौँ। जवान मानिसहरूलाई अति दिनुको दोस्रो कारण जवानहरूले मृत्यु र इन्साफ भुले जस्तो देखिन्छ। जवानहरूले मृत्यु र इन्साफ भुलेको जस्तो देखिन्छ। तपाईँले धेरै जवानहरूलाई सोध्नुभयो भने, उनीहरूको मृत्युको बारेमा सोध्नुभयो भने प्राय जवानहरूले मृत्युको विषयमा र इन्साफको विषयमा कुरा गरेको तपाईँले देख्नुहुन्न। जवानी अवस्थामा हामीलाई यस्तो लाग्छ कि हामी कहिले मर्दैनौँ क्या, हामीलाई कहिले बिरामी हुँदैन, हामीलाई कहिले रोग लाग्दैन। अनि जवानहरूलाई यस्तो पनि लाग्छ कि हामी यो संसारमा सधैँ रहनेछौँ र मेरो यो उमेर, मेरो यो बल, मेरो यो तागत, मेरो यो शरीर, मेरो यो सुन्दरता, मेरो सबै कुरा सधैँ रहन्छ जस्तो हामीलाई लाग्दछ। जवानहरूले मृत्यु र इन्साफलाई भुले जस्तो देखिन्छ। आज मृत्युको विषयमा कसैले कुरा गर्दैन। जवानहरूले कुरा गर्यो भने, तपाईँले जवानहरूको कुरा सुन्यो भने कहाँ घुम्न जाने, के खाने, के लाउने, कस्तो लाउँदा मलाई राम्रो देखिन्छ, कस्तो खाने, कता घुम्न जाने, कता कुन साथीलाई भेट्न जाने। जवानहरू आफ्नो जीवनको बारेमा, आफ्नो मृत्युको बारेमा र मृत्यु पछाडिको इन्साफको बारेमा उनीहरू कुरा गर्दैनन्। यस्तो देखिन्छ कि उनीहरूले यी सबै कुरालाई भुलेका छन्। अनि यो जीवन, मृत्यु र इन्साफको बारेमा जवानहरूको तीनवटा गलत धारणाको विषयमा हामी हेर्नेछौँ। यो पहिलो तपाईँले पाउनुहुन्छ, म कुनै पनि रीतिले अहिले नै मर्ने छैन, मृत्यु धेरै टाढा छ। अनि जवानहरू, मैले अघि नै भनिसकेँ, जवानहरूलाई लाग्छ कि जवानहरू कहिल्यै मर्दैन, जवानहरूलाई बिरामी कहिल्यै हुँदैन, जवानहरू कहिल्यै कमजोर हुँदैनन्, जवानहरू सधैँ उही बलमा, उही तागतमा, उही सुन्दरतामा, उही कुरामा रहन्छ। तर बाइबलले तपाईँ र मलाई एउटा सत्यता स्पष्टसँग बताउँछ। जवानहरू सुन्नुहोस्, तपाईँ र मेरो जीवन छोटो छ, तपाईँ र मेरो समय छोटो छ, तपाईँ र म अनन्तताको लागि यो संसारमा छैनौँ, तपाईँ र मेरो जवानी अवस्था पनि क्षणिक छ। हामी सोचौँला हाम्रो उमेर सधैँ यस्तै रहनेछ, हाम्रो शरीर यस्तै रहनेछ, तर तपाईँ र मेरो जीवन केवल छाया मात्र हो। तपाईँले देख्नुहुन्छ छाया, केवल छाया, त्यो छाया एकैछिनमा हटिजानेछ। तपाईँ र मेरो जीवन एउटा बाफ जस्तै हो, पानीको बाफ एकैछिनमा उडिजानेछ। तपाईँ र मेरो जीवन छोटो कथा जस्तै, सर्ट फिल्म भन्छ नि हामी, छोटो कथा र छोटो चलचित्र जस्तै हो। एकछिन रमाइलो देखिन्छ, एकछिन आनन्द लाग्छ, हाँसिन्छ, रमाइन्छ, तर त्यो कति क्षणमा, कति छिटो त्यो सकियो तपाईँ र मलाई थाहै हुँदैन। अन्तिममा बोला हामी होस गर्छौँ, है सकिएछ त फिल्म। तपाईँहरू मैले युट्युबमा हेऱ्यो भने सर्ट फिल्महरू पाउँछौँ होइन, छोटो छोटो क्लिपहरू पाउँछौँ, छोटो छोटो कथाहरू बनाइरहेको पाउँछौँ। तपाईँ र म जवानहरूको लागि हाम्रो जवानी जीवन चाहिँ त्यही एउटा छोटो कथा जस्तै, त्यो चलचित्र जस्तै हो। प्रियहरू, तपाईँले पानीको फोक्का देख्नु भएको छ होला। तपाईँ झरनाहरूतिर जानुभयो भने, अथवा पानी माथिबाट खसिरहेको ठाउँतिर तपाईँ जानुभयो भने, अथवा तपाईँ यो चिसो याममा तपाईँ बारीमा जानुभयो, पाटहरू तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानीका थोपाहरू, शीतका थोपाहरू देख्नुहुन्छ।
तपाईँ र मेरो जीवन त्यस्तै हो। जब घाम लाग्छ ती शीतका फोकाहरू उडेर जानेछ, हराउनेछ। तपाईँ र मेरो जवानी पनि एक दिन बितेर जानेछ। तपाईँ र मसँग हुने बलहरू पनि छड्नेको हो। तपाईँ र मसँग हुने सुन्दरता पनि छड्नेको हो। तपाईँ र मसँग भएका यी सबै कुराहरू छड्नेको हुन्। तपाईँ र मेरो जीवन नै छोटो छ। तपाईँ सोच्नु होला मलाई कहिले चाहिँ के हुने छैन, रोग लाग्दैन भन्छ नि, उखान पनि छ, जवानहरू जे खाए नि पचाइन्छ, केही हुँदैन होइन। तर जवानहरूलाई पनि हुन्छ। तपाईँ र मेरो शरीर कुजो हुनको लागि, तपाईँ र मेरो शरीर अस्वस्थ हुनको लागि एकै क्षण आवश्यक छ। एउटै घटनाले तपाईँ र मेरो जीवनको उल्टो पाल्टो गर्न सक्छ। एउटै एक्सिडेन्टले तपाईँ र मेरो जवानीको त्यो क्षण बदलिन सक्छ। एउटै ज्वरोले तपाईँ र मेरो जीवन बदलिन सक्छ। के जवान मानिस मर्दैन? के जवान मानिसलाई रोग लाग्दैन? तपाईँले टिभी र समाचारहरूमा सुन्नुभएकै छ होला, तपाईँले हेरिरहनु भएकै छ होला। के जवान मानिस मरेको समाचार कहिले पनि आउँदैन नि त? अवश्य आउँछन्, अवश्य आउँछन्। के जवान मानिसलाई गाडेको कहिले देख्नु भएको छैन तपाईँले? जवान मानिसहरू पनि चिहानमा गाडिएको हामीले देख्छौँ। प्रियहरू, जवानी जीवन छोटो छ। तपाईँ र मैले कहिले यो सोच्नुहुन्न कि हामी कहिले पनि मर्दैनौँ, हाम्रो मृत्यु धेरै टाढा छ। मृत्यु आउनको लागि तपाईँ र मेरो लागि एकै पलको आवश्यकता छ, एकै क्षण। तपाईँ र मेरो मृत्युको बीचमा धेरै टाढा छैन, हामी धेरै टाढा छैनौँ। तर एउटा सिक्काको उल्टो पाल्टोमा मात्रै छौँ। त्यो सिक्का पल्टिन मात्रै बाँकी छ। हाम्रो जीवन र हाम्रो मृत्यु एउटै पाटामा छ। एउटा सिक्कामा तपाईँले दुईटा पाटा देख्नुहुन्छ। तपाईँ र मेरो मृत्यु आउनको लागि त्यो सिक्का पल्टिन मात्रै बाँकी छ। त हामी धेरै नजिक छौँ मृत्युसँग। तपाईँले यो नसोच्नुहोस् कि तपाईँ धेरै दिन बाँच्नुहुनेछ, तपाईँ कहिले मर्नुहुने छैन भनेर नसोच्नुहोस्। तपाईँ र म यो पृथ्वीमा हामी अन्त्यको बाटोतिर हामी जाँदैछौँ। तपाईँ महसुस गर्नुहोस् न, तपाईँ सोच्नुहोस् न, के तपाईँले बिताएको हरेक घन्टाले तपाईँले मृत्युतर्फ डोर्याएको छैन र? तपाईँको आयु कम हुँदैछ होइन? म बोलेको हरेक सेकेन्डले, म बोल्दै गर्दा पनि हरेक मिनट म मृत्युको नजिक जाँदैछु, किनभने मेरो आयु घट्दैछ। अब तपाईँले सोच्नुहोस्, तपाईँको हरेक सेकेन्डले, तपाईँको हरेक मिनटले, तपाईँको हरेक घन्टाले तपाईँ कतातिर जाँदै हुनुहुन्छ? मृत्युतिर जाँदै हुनुहुन्छ। र पनि तपाईँले भन्नुहुन्छ, र पनि जवानहरू यसो सोच्छन् कि मृत्यु धेरै टाढा छ। के तपाईँ नजिक नजिक जानुभएको छैन र? तर कुन दिन भेटाउनुहुन्छ त्यो हामी जान्दैनौँ, परमेश्वर जान्नुहुन्छ। त्यो तत्काल भेटाउन नि सक्छ, त्यो धेरै पछि आउन पनि सक्छ, अनिश्चित छ। तपाईँ र मेरो जीवन छोटो छ। यशायाले हामीलाई 40 अध्यायको 30 पदमा यसरी भन्नुहुन्छ, जवान मानिसहरू पनि थाकेर लोट्ने छन्। यो बाइबलको वचन हो, कतै मानिसको मिथ्या सिद्धान्त होइन। तपाईँलाई संसारले मिथ्या सिद्धान्त सिकाउला, तपाईँलाई संसारले जवान मानिसहरू केही हुन्न भने तपाईँले सिकाउला। बाइबलले स्पष्ट भन्छ कि जवान मानिसहरू पनि थाकेर लोट्ने छ, जवान मानिसहरू पनि कमजोर हुनेछन्, जवान मानिसहरू पनि रोग र बिमारीमा पर्नेछन्। यसकारण यदि तपाईँको दिमागमा शैतानले यो कुरा घुसाएको छ कि म कुनै रीतिले मर्ने छैन र मृत्यु धेरै टाढा छ भने तपाईँले सोच्नु हुँदैछ भने याद गर्नुहोस्, यो केवल भ्रम मात्रै हो। यो केवल भ्रम मात्रै हो। मैले भन्दैछु यो केवल भ्रम मात्र हो, वास्तविकता होइन। वास्तविकता के हो? तपाईँ र मेरो जीवन छोटो छ। तपाईँले लुका 12 अध्यायको एकजना मूर्ख धनी मानिसलाई सम्झनुहोस्। लुका 12 अध्याय, तपाईँ बाइबल छ भने लुकाको पुस्तक 12 अध्याय पल्टाउनुहोस्। तपाईँले लुका 12 अध्यायको 13 पददेखि हेर्न सुरु गर्नुहोस्। यहाँनिर यसरी लेखिएको छ, भिडबाट एकजनाले उहाँलाई भन्यो, गुरु मेरो दाजुलाई भनिदिनुहोस् र तिनले अंशबन्दा गरिदिउन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तमा ध्यान दिनुहोस्। कुनै एकजना धनी मानिस जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ?
तब त्यसले भन्यो म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहाँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। धेरै जवानहरूले यसरी सोच्नुहुन्छ, धेरै जवानहरूले यसरी विचार गर्नुहुन्छ, म जवान छु, अब यो समय खाने पिउने र मोज गर्ने। तर परमेश्वरले के भन्नुभयो त्यो मूर्ख धनी मानिसलाई? 20 पद याद गर्नुहोस्। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? परमेश्वरले यो वचन तपाईँ र मलाई भन्न टाइम लाग्दैन, समय लाग्दैन प्रियहरू, बुझ्दै हुनुहुन्छ? यो वचन तपाईँ र मेरो जीवनमा पनि आउन सक्छ। तपाईँ र मलाई पनि परमेश्वरले भन्न सक्छ कि आज राति नै म तेरो आत्मा लिँदैछु। यसकारण हामी नसोचौँ कि हामी कुनै रीतिले अहिले नै मर्ने छैन र मृत्यु धेरै टाढा छ भने हामी नसोचौँ। यो भ्रम हो, यो गलत धारणा हो। हामी दोस्रो हेर्छौँ, म यो सबै कुरा भोलि गर्नेछु, आत्माको विषयमा म पछि विचार गरौँला। तपाईँको कलेजमा पढ्ने साथीहरू, तपाईँसँगै हिँड्ने साथीहरूलाई तपाईँले सुसमाचार सुनाउने, यीशुको बारेमा, आत्माको बारेमा, उद्धार र मुक्तिको बारेमा बताउने कोसिस गर्नुभएको छ? यदि छ भने तपाईँले पक्कै पनि यो कुरा सुनेको हुनुपर्छ। अहिले धर्मको कुरा गर्छौ तिमी, यार अहिले त रमाइलो गर्ने समय हो, धर्म कर्म गर्ने त छँदैछ नि, बाँकी दिन बुढेसकालमा धाउँला जाम्ला, के नै काम हुन्छ र बुढेसकालमा, त्यो चिन्ता र फिक्रीमा बस्नुभन्दा जाम्ला। कहाँ अहिले चर्चको कुरा गरेको, कहाँ धर्मको कुरा गरेको, कहाँ परमेश्वरको कुरा गरेको, कहाँ आत्मिक कुरा गरेको, रमाइलो गर्ने समय हो। धेरै जवानहरूले त्यसरी सोच्छन्। अनि उनीहरूले भनेछ मेरो आत्माको लागि म भोलि विचार गर्नेछु। अरे भोलि जाम्ला नि चर्चमा, जाम्ला नि, अहिले पछि जाम्ला नि, अहिले किन चिन्ता गरेछौ? म नि जाने हो एक दिन, जाम्ला नि, पछि जाम्ला के। तर प्रियहरू, हितोपदेश 27:1 हामीलाई स्पष्टसँग बताउँछ, यो सलोमनको शब्दहरू हुन्। सलोमनले भन्छन्, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। के तपाईँ सोच्नुहुन्छ कि तपाईँको लागि आत्माको विषयमा सोच्ने भोलि कुनै दिन आउँछ? के तपाईँ सोच्नुहुन्छ? यदि तपाईँ सोच्नुहुन्छ भने म भोलि सोच्न सक्छु, मेरो आत्माको लागि, मेरो आत्मिक जीवनको लागि म भोलि कुरा गर्न सक्छु, परमेश्वरको लागि म भोलि सोच्न सक्छु। अरे अहिले त मेरो हो, मेरो आफ्नो जीवन हो, मेरो आफ्नो लागि हो। तपाईँले सोच्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। हामी भ्रममा छौँ जवानहरू। तपाईँ र म उठ्न आवश्यक छ, तपाईँ र म जाग्न आवश्यक छ। अनि तपाईँ र मैले बाइबलको यो जगाउने हक्कीलाई सुन्न आवश्यक छ। के तपाईँ सोच्नुहुन्छ कि तपाईँ इसाक र याकूब जस्तै कुलपिता हुनलाई लामो उमेर जिउनु हुनेछ? सोच्नुहुन्छ? दाउदलाई हेर्नुभयो भने दाउदले आफ्नो जीवनमा आफ्नो 2वटा छोराहरूको शोक मनाउनु पर्यो। 2 जना छोराहरूको शोक मनाउनु पर्यो दाउदले। अयुबलाई तपाईँले हेर्नुभयो भने अयुबले 10 जना छोराछोरीहरूको शोक मनाउनु पर्यो। आफ्नो बाउभन्दा पहिले मरेर गए। के तपाईँले देख्नुहुन्न संसारमा बुढापाका भन्दा जवान पहिले मरेको, आफ्नो बाबा आमा भन्दा, आफ्नो बाजे भन्दा अगाडि मरेको जवानहरू तपाईँ देख्नुहुन्न? त्यो तपाईँको जीवनमा हुँदैन भनेर के ग्यारेन्टी छ? त्यो तपाईँको जीवनमा पनि हुनसक्छ। हामी धेरै सोच्छ उसको म त कहाँ मर्ने, म त मर्नै मिल्दैन नि। त्यो तपाईँको विचार, त्यो तपाईँको भ्रम हो। अनि जवान मानिसहरूले यसरी सोच्छन् र उनीहरूलाई अर्थीको आवश्यक छ, उनीहरूलाई हक्कीको आवश्यक छ, उनीहरूलाई परामर्शको आवश्यक छ। जब मृत्युले तपाईँलाई बोलाउँछ, तपाईँले भन्न सक्नुहुन्छ, नाइ मेरो त उमेर त भर्खर 20 वर्षको भएको छ, 22 वर्षको भएको छ, म 8-10 वर्ष अझै मेरो जवानी अवस्थाको जीवन जिउनु छ, अहिले किनै बोलाएको, म 10 वर्षपछि आउँछु, म यो जवानी अवस्था सकेपछि आउँछु, तपाईँले भन्न सक्नुहुन्छ र? कहाँ गयो हाम्रो ती सबै बाहनाहरू? जब मृत्युले बोलाउने छ, तपाईँ र मसँग कुनै बाहना हुने छैन, तपाईँ र मैले नाइ भन्न पाउने छैन। हामी त्यति नै बेला हामी जानेछौँ। हाम्रो संसारको यात्रालाई हामीले सकाउनेछौँ। यसकारण जवानहरू,
हामी यो नसोचौँ म भोलिको दिन मेरो आत्मिक जीवनको लागि सोचौँला। के थाहा तपाईँको जीवनमा त्यो भोलि भन्ने कहिले नआउनु पनि सक्छ। के तपाईँको जीवनमा भोलिको दिनको वारेन्टी छ? कसैले लिएर आउनु भएको छ भने देखाउनुहोस्, हामी पनि हेरौँ। छ कसैको वारेन्टी? भोलिको दिन म बाँच्छु भने कसैको ग्यारेन्टी छ? तपाईँसँग कार्ड छ? मसँग नै छैन है। मसँग त अबको 5 मिनटको पनि छैन, मलाई थाहा छैन। यसकारण जवानहरू, हामी यो नसोचौँ कि म अलिक परिपक्व भएपछि, अलिक उमेर गइसकेपछि म आत्माको विषयमा सोचौँला, चर्चको विषयमा सोचौँला, परमेश्वरको विषयमा सोचौँला, गरौँला। गर्ने हो, तर मेरो उमेर भएको छैन। अहिले त रमाइलो गर्ने उमेर हो। त्यो त शैतानको भ्रम हो, बाइबलको सत्यता होइन। तपाईँ भ्रममा नपर्नुहोस्, जाग्नुहोस्, उठ्नुहोस्, बिउजनुहोस्। शैतानले तपाईँको भोलिको प्रतिज्ञासँग कुनै सरोकार राख्दैन। किन? शैतानलाई थाहा छ त्यो भोलि आउनेवाला छैन। आज नै आत्माको विषयमा सोच्न आवश्यक छ। आज नै हामी हाम्रो आत्माको विषयमा चिन्तन गर्न आवश्यक छ। तेस्रो गलत धारणा तपाईँले देख्नुहुन्छ त्यहाँ, मेरो आत्माको बारेमा सोच्ने एक उचित समय आउनेछ। मेरो जीवनमा एउटा यस्तो सिजन आउनेछ जहाँ म मेरो आत्माको विषयमा सोच्न सक्छु। एउटा असल समय आउनेछ। नरक यस्तै कल्पनाहरूले भरिएको छ। नरक यस्तै कल्पनाहरूले भरिएको छ। नरकमा हुने धेरै मानिसहरू त्यही विचारमा बसेका थिए कि मेरो जीवनमा आत्माको विषयमा सोच्ने एक सिजन, एक असल समय आउनेछ। आज त्यस्ता भन्ने मानिसहरू कतिजना नरकमा भरिएका छन्। प्रियहरू, यो नरकको काल्पनिक विचार हो, भ्रम हो, बाइबलको कुरा होइन। एथेन्सवासीहरूले पावललाई के भनेका थिए? प्रेरितको पुस्तक तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा जब पावल एथेन्समा गए अनि एथेन्समा प्रचार गर्न लागे, अनि त्यहाँ एथेन्सवासीहरूले पावललाई के भनेका थिए? उनीहरूले भनेका थिए कि म तपाईँलाई फेरि सुन्नेछु, फेरि हामी यसको विषयमा पछि सुन्नेछु। अनि धेरैजनाको जीवनमा त्यो पछि आएन, त्यो सुन्ने दिन आएन। प्रियहरू, जाग्नुहोस्। चाहे तपाईँ जवान हुनुहुन्छ, चाहे तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँलाई उद्धारको आवश्यकता छ। तपाईँ नयाँ गरी जन्मिनु आवश्यक छ। चाहे बुढो होस्, चाहे जवान होस्, ख्रीष्टको रगतले धोइन आवश्यक छ। किन भन्दाखेरि हरेक जना पापी छ। तर दुःख लाग्दो यो हुन्छ कि तपाईँ धोइनु अगाडि नै, तपाईँ क्षमा पाइनु अगाडि नै, तपाईँको पापहरू मेटिन अगाडि नै, तपाईँले नयाँ जन्म पाउन अगाडि नै, तपाईँको उद्धार र मुक्ति हुनु अगाडि नै तपाईँको मृत्यु अगाडि आयो भने के हुन्छ? त्यो जति दुःख लाग्दो अवस्था केही पनि हुँदैन। यसकारण जवानहरूलाई अर्ती दिन आवश्यक छ, जवानहरूलाई भन्नु आवश्यक छ। प्रियहरू, तपाईँको जीवन अनिश्चित छ। तपाईँ कति बेला मर्ने, तपाईँ कति बेला यो संसार छोडेर जाने, त्यो अनिश्चित छ। तर तपाईँको मृत्यु निश्चित छ। तपाईँ यो संसारमा सधैँ रहनु हुने छैन, तपाईँ यो संसारबाट मर्नु हुनेछ। यो ग्यारेन्टी हो। कहाँ लेखेर दिनुपर्ने हो? म लेखेर दिन तयार छु। बाइबलले स्पष्ट भन्छ तपाईँ र मेरो मृत्यु निश्चित छ। अनि मृत्युपछि एउटा कुरा पनि निश्चित छ। हाम्रो हिब्रूको पुस्तकले भन्छ मृत्युपछि न्याय निश्चित छ। हरेक मानिसको जन्मपछि मृत्यु र मृत्युपछि न्याय निश्चित छ। यदि तपाईँ यो संसारमा जन्मिनु भएको छ भने यो संसार तपाईँ छोडेर जानुपर्छ, र तपाईँ यो संसार छोडेर गइसकेपछि तपाईँ सबै कुराबाट स्वतन्त्र हुनुभएको छैन। तपाईँ न्याय आसन अगाडि उभिनु पर्नेछ अनि तपाईँ परमेश्वरको अगाडि, ख्रीष्टको अगाडि उभिनु पर्नेछ। यसकारण हामीलाई उपदेशक 11:9 भन्दछ, हे जवान मानिस, युवा अवस्थामा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। सबैले हालेलुया, आमेन। कति राम्रो वचन, कति राम्रो वचन। तर त्यो पछि के छ ख्याल गर्नुभएको छ? तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनु हुनेछ। के तपाईँ आमेन भन्न सक्नुहुन्छ? के तपाईँ आमेन भन्न सक्नुहुन्छ? यसकारण
यसकारण प्रियहरू, हामी यस्ता हाम्रो जीवन मृत्यु र इन्साफ सम्बन्धी यस्ता भ्रमहरूलाई यदि हामीले पालेका छौँ भने त्यसलाई जरैदेखि उखालेर फ्याँकिदिउँ। किन भन्दा ती भ्रम मात्रै हुन्, ती शैतानका कुराहरू मात्रै हुन्, ती अबाइबलीय कुरा मात्रै हुन्। सम्भवतः ती संसारबाट सिकाएका, संसारबाट सुनेका, संसारले तपाईँ र मेरो कानमा सुस्केर मारेका कुराहरू मात्रै हुन्, तर त्यो बाइबलका सत्यताहरू होइनन्। यसकारण आज तपाईँ र मैले अति सुन्न आवश्यक छ। यसकारण आज तपाईँ र मैले परमेश्वरको हक सुन्न आवश्यक छ।